हुन्छ सर, त्यो कल्चर एन्ड ल्याङ्ग्वेज भन्दा हुन्छ। ए हजुर हजुर, आज म सिधाइदिन्छु सर यो टपिक। है सर, हुन्छ हुन्छ बिस्तारै है सर। म यहाँ फेसबुक लाइभ जाँदैछु है सर। हस् सर। मैले बोले यहाँहरूले सुन्दै हुनुहुन्छ? हेलो। यस सर। ल म सुरु गर्न थालेँ है। सदाको मङ्गलबार चाहिँ यो 5:30 बजे 1 आवर क्लासको लागि म उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईँलाई अस्ति त्यो नेपालका जात जाति बारेमा केही चाडपर्व र केही नृत्यहरू प्लस र स्पेसली खास गरी आज म चाहिँ नेपालका भाषाको बारेमा जानकारी दिने जमर्को गर्दैछु र यो साँझको याममा सबैलाई एकमुष्ट अभिवादन। सरको फोटो आएन नि हजुर? फोटो आएन सर? फोटो आउँदै आएन सर? सर हजुर सर, फोटो आएन है सर? फोटो आएन नि हजुर। फोटो आएन किन हो? अहिले नै आएको छैन? आएन। हाम्रोमा त आइरहेछ सर। ए ल ओके गो अहेड सर। यस सर। ल गुड सर आयो। सर हस्। म अस्ति अथवा हिजो हिजो हामी सोमबारमा नेपालका जातिहरू बारेमा चाहिँ जानकारी दिँदैछौँ र त्यसका केही बाँकी सामग्रीहरूमा प्रस्तुत गर्ने कोसिस गर्दैछु। र हिजो हामीले यहाँहरूलाई चर्चा गरेका थियौँ नेपालका कुल जनजाति अथवा नेपालका कुल जाति 125 जाति, त्यही 125 जातिभित्रका अनौठा पक्षीहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। त्यसै गरी आज केही समय चाहिँ झन्डै आधा घन्टा जति चाहिँ म यहाँहरूलाई आधा घन्टा नभन्दा 15-20 मिनट जति चाहिँ यो जातिहरूको केही चाडपर्व र केही महत्त्वपूर्ण कुराहरू पस्काउँदैछु है। र विभिन्न जातिका पुरोहितहरू अहिले हामीले हिजो जानकारी गराइसक्यौँ नेपालमा 125 जाति छन्। त्यही जातिको महत्त्वपूर्ण जातिहरूका पुरोहितहरू के हुन् भन्ने सन्दर्भमा जानकारी गराउँछ है। यता जाति एउटा पुरोहित जो लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् भाइ बहिनीहरूलाई, जो क्याडेट लड्दै हुनुहुन्छ, इन्सपेक्टर असै स्पेसली यी तह र तबकाका व्यक्तिहरूलाई विशेष काम लाग्नुहुन्छ। चेपाङको पुरोहितलाई पाँडे, सुनुवार, यो सुनुवार भनेको राई जातिको एक अन्तर्गतै पर्दछ, सुनुवारको नासो र सुरेलको नाक्सो है। यहाँ कतिपय कुराहरू चाहिँ यस्ता छन् कि उस्तै लवजका छन्, अलिकति यहाँहरूलाई कन्फ्युज गराउन सक्छ। सुनुवारको पुरोहितलाई चाहिँ नासो, जिरेल र सुरेलको चाहिँ नाक्सो है। नासो र नाक्सो छ, तपाईँलाई अप्सनमा झुक्किने होला। कतिपय थुप्रै छन् यस्तो जनरल नलेजमा यो झुक्किनु निकालेको। त्यसो हुनाले सुनुवारको चाहिँ नासो, जिरेल र सुरेलको चाहिँ नाक्सो। राईको पुरोहितलाई के भनिन्छ? मोपा। लिम्बूको फेदाङमा वा साम्बा। तामाङको लामा अथवा बोपो। गुरुङको घ्याब्रे। मगरको भुसाल। छन्त्याल जातिको भान्जा। नेवार जातिको गुबाजु अथवा देवबाजु। क्षेत्रीको पण्डित अथवा पुरोहित। मेचे जातिको देउसी। किसानको बैघा। झाँगडको धामी। लेप्चाको बिजुवा। हायुको खोचो। थामी अथवा बनकरिया जातिको पुरोहितलाई के भनिन्छ? झाँक्री। बोटे अथवा बादीको पुरोहितलाई के भन्छ? ज्वाइँ अथवा भान्जा। पहरीको थकाली र थकाली जातिको पुरोहितलाई के भनिन्छ? ढोम। शेर्पाको लामा र याक्खाको साम्बा। यी विभिन्न जातिका पुरोहितहरू हुन्
र थुप्रै पटक लोकसेवाले यो जडा मिलाउनुहोस् आदि इत्यादि होइन बारेमा सोधेको छ, राम्रोसँग जानकारी राख्नु होला। अब यसै गरी म विभिन्न जातिका चाडपर्वको बारे यहाँहरूले म जानकारी दिने कोसिस गर्नेछु है। र नेपालमा धेरै चाडपर्वहरू छन् र विश्वमा धेरै चाडपर्व भएका मुलुकमध्ये नेपाल पनि एक हो। राजवंशी है, राजवंशी यो मोरङ झापातिर बसोबास गर्छन्। यिनीहरूको महत्त्वपूर्ण पर्व हो सिरुवा पर्व। अनि सतार है, सतारलाई सन्ताल पनि भनिन्छ, यो पनि झापा र मोरङमा बस्छन्। यिनीहरूको मुख्य चाडपर्व हो सोराय अथवा बाहा पर्व। बाहा भनेको फुलै फुलको पर्व हो। मैले हिजो यहाँलाई जानकारी गराएको थिएँ, यो सतारको घर वरिपरि चाहिँ यो बाबरी फुल राख्ने चलन छ भनेको थिएँ होइन। र त्यो फुलै फुलको पर्वलाई भन्छ बाहा पर्व। सोराय र बाहा पर्व कुन जातिको मुख्य पर्व हो भन्दा चाहिँ सतारको। अब मैथिली समुदाय यो पर्टिकुलर यो एउटा क्षेत्र वाइजको रूपमा है, मैथिली समुदायको मुख्य पर्व चाहिँ के हो? छठ पर्व है। यो हाम्रो तिहार पछि मनाइन्छ। छठ पर्वको मुख्यतया सूर्यको पूजा गरिन्छ र नेपालको एउटा यस्तो चाड हो जुन हिन्दू र मुस्लिम एकै ठाउँ बसेर मनाइने चाड साँच्चै भन्यो भने छठ पर्व हो है। अनि जुड शीतल यो चाहिँ नयाँ वर्ष दिन हिलो छ्यापाछ्याप गरेर मनाइन्छ भनेको मैथिली समुदायको महत्त्वपूर्ण पर्व छठ पर्व, जुड शीतल र अर्को चाहिँ हो सामा चकेबा। सामा चकेबा भनेको भाइ बहिनी दाजुभाइ दिदीभाइ बहिनी बिचको यो प्रेमको चाड हो। अब सुदूरपश्चिम समुदायको मुख्य चाड हो गौरा पर्व र अर्को हो विषु पर्व। विषु पर्व भनेको यो नयाँ वर्षको दिन चाहिँ उनीहरू तिथिपातीले पानी छ्यापाछ्याप गरेर यो मनाउने चाड हो। र चेपाङको मुख्य चाड के हो? छनाम है। यो छनाम यो चेपाङ भाषामा चाहिँ यो छनाम भनेको चाड चाहिँ नुहागी हो। यिनीहरूले भने चाहिँ यिनीहरू वास्तवमा भातै खान पाउँदैन अधिकांश चेपाङहरूले। तथापि यो घैया धान भन्ने हुन्छ पानी नलाउने धान, यो भदौको 15 अथवा 25 गतितिर एउटा एक दिन चाहिँ यिनीहरूले नुहागी खान्छ यो धानको, त्यसलाई भन्छ छोनाम अथवा नुहागी। नुहागी अथवा छोनाम भन्ने चाड कुन जातिको हो भन्दा चाहिँ चेपाङ। जस्तै थकालीको तोरण ल, यो तोरण ल भनेको यो फागु पूर्णिमालाई चाहिँ बिचमा पारेर 3 दिन भव्य रूपमा मनाउँछन्। र अर्को पर्व हो लोहफेवा, यो चाहिँ 12 वर्षमा चाहिँ एक पटक मनाउँछ। यो पितृ पूजाको चाड हो भनेको थकालीको महत्त्वपूर्ण चाड के रहेछ? तोरण ल र लोहफेवा। यसै गरी माडवाडीको मुख्य चाड चाहिँ गण र गौर पूजा भनेको यो चाहिँ भगवान शिव पार्वती गणेश कार्तिकी आदि देवताको पूजा गर्ने यो चाड हो है। र गुरुङको मुख्य चाड कुन हो भन्दा चाहिँ लोसार है। यो लोसार चाहिँ खास गरी 3वटा जातिको चाड हो। लोको अर्थ नयाँ, सारको अर्थ नयाँ वर्ष अथवा नयाँ चाड सुरु भयो, नयाँ वर्ष सुरु भयो भन्ने अर्थ लाग्छ। र गुरुङको मुख्य चाड के हो भन्दा तमु लोसार है। तमु लोसार जहिले पनि यो पुष 15 गते पर्छ। र अर्को चाहिँ टहटे पर्व। गुरुङहरूको मुख्य चाड कुन रहेछ? तमु लोसार र टहटे पर्व। यो टहटे पर्व भनेको गुरुङमा पनि तपाईँको एक थरी हुन्छन्, अधिकांश बुद्धिस्ट धर्मनी र अधिकांश गुरुङहरू के हुन्छन् भन्दा चाहिँ बुद्धिस्ट। यसरी बुद्धिस्ट गुरुङहरूले चाहिँ टहटे भन्ने पर्व मनाउँछन् भनेको तमु लोसार र टहटे पर्व कुन जातिको मुख्य चाड हो भन्दा चाहिँ गुरुङको। र यसै गरी तामाङको मुख्य चाड के हो? सोनाम लोसार। अनि शेर्पाको के हो? शेर्पाको मुख्य चाड चाहिँ ग्याल्बो लोसार। र अर्को पनि चाड छ यो शेर्पाहरूको चाहिँ डुम्जे लोसार है। यो लोसार भन्ने चाड यहाँहरूले कन्फ्युज नहोस्, यो लहरै आउँछ। र पुष 15मा कुन जातिले यो लोसार पर्व मनाउँछन् भन्दा गुरुङ जातिले है। अनि अर्को जुन लोसार छ नि तमु लोसार चाहिँ गुरुङहरूको, सोनाम लोसार चाहिँ कसको भन्दा तामाङको। यो चाहिँ पुषपछि माघमा मनाउँछन्। र फागुनतिर चाहिँ यो शेर्पाहरूले चाहिँ के लोसार मनाउँछ भन्दा ग्याल्बो लोसार मनाउँछन् है। लोसार त लोसार, एउटा तमु लोसार, एउटा सोनाम लोसार, अर्को ग्याल्बो लोसार। तमु लोसार चाहिँ गुरुङको, सोनाम लोसार तामाङको र ग्याल्बो लोसार तपाईँको शेर्पाको। यसै गरी थारूको मुख्य चाड माघी है। माघी भनेको माघी सङ्क्रान्ति भव्य रूपमा उनीहरू मनाउँछन्। साँच्चै भने यो उनीहरूको दसैँ भन्दा पनि महत्त्वपूर्ण चाड हो माघी है। यो माघीमा घोगीहरू खान्छन् उनीहरूले विशेष प्रकारको। अनि त्यो लगायत बड्का इतबार, यो आइतबारको दिन चाहिँ मनाउँछन्। र जितिया पर्व यो चाहिँ थारूका महत्त्वपूर्ण चाडहरू हुन्। यसै गरी मगरको चाहिँ माघे सङ्क्रान्ति है। मगरहरूको पनि त्यही माघ 1 गते मनाउने चाड थारूले चाहिँ माघी भनेर मनाउँछन्। मगरहरू चाहिँ माघे सङ्क्रान्ति। अनि अर्को भूमि पर्व, यो भूमि पर्व भनेको यो क्षेत्र रोप्नुभन्दा अगाडि यो रोल्पा रुकुमतिर चाहिँ यो भूमि पूजा गर्छन् के, राम्रो खेतीपाती धान राम्रोसँग सप्रेस भन्ने अभिप्रायले। र अर्को चाड हो चिन्डिके डुक्के, यो चाहिँ मगरहरूले नयाँ वर्षको दिन चाहिँ वनभोजको रूपमा मनाउँछन्। यो मगर भाषामा चाहिँ चिन्डिके डुक्केको अर्थ हो चिन्जान र भेटघाट है। चिन्डिके डुक्के, माघे सङ्क्रान्ति र भूमि पर्व कुन जातिको भन्दा मगरको। यसै गरी ब्यासीको मुख्य चाड कुन हो? धवला पर्व। ब्यासी भनेको यो हिजो हामीले पनि चर्चा गरेका थियौँ, यो दार्चुला जिल्लामा मात्रै पाइने जाति जसको मुख्य चाड हो धवला पर्व। यसै गरी मनाङवासीको मुख्य चाड हो यारतङ पर्व, यो भदौ महिना मनाइन्छ।
यो भनेको घोडा कुदाउने पर्व हो, जसले यो घोडा कुदाउनु फर्स्ट हुन्छ त्यसलाई केही पुरस्कारहरू पनि दिइन्छ। यो चाहिँ यातुङ पर्व मनाङबासीको। राईको मुख्य पर्व के हो? साकेला। यो साकेलाभित्र पनि दुईटा महत्त्वपूर्ण चाड छन्, एउटा उँधौली एउटा उँभौली है। तपाईँले उँधौली र उँभौली चाहिँ राईहरूको मुख्य चाड हो त भने त बुझ्नुहुन्छ, तर यो के हो भन्ने सन्दर्भमा धेरैलाई अलमलमा पर्नु होला। यो चाहिँ एउटा चाहिँ मङ्सिर पूर्णिमा दिन मनाइन्छ, अर्को चाहिँ वैशाख पूर्णिमा दिन। उँधौली चाहिँ मङ्सिर पूर्णिमा दिन मनाइन्छ साकेलाभित्र राईहरूले। उँधौली भनेको कस्तो चाड हो भने यो एकचोटि धान भित्याउने बेलामा र एउटा धान एक्चुअली एउटा चाहिँ बाली लगाउने र बाली भित्याउने बेला भनिन्छ। र उँधौली भन्ने चाड चाहिँ जब मङ्सिर महिनामा के हुन्छ भने यो पहाडतिर अत्यन्त जाडो हुन्छ, त्यसपछि यहाँको चरा चुरुङ्गी माछा आदि इत्यादि न्यानो खोज्दै खोज्दै तराईतिर जान्छ, त्यसो हुनाले यसको चाडको नाम के हो? उँधौली। अब फेरि तराईतिर तपाईँको यो वैशाख पूर्णिमातिर असाध्यै गर्म सुरु हुन थाल्छ, त्यसपछि त्यहाँको चरा चुरुङ्गी माछाहरू फेरि तपाईँको चिसो खोज्दै अनि फेरि पहाडतिर उक्लिन्छ, यसलाई भन्छ उँधौली। भनेको राईहरूको मुख्य चाड चाहिँ साकेला, साकेलाभित्र पनि उँधौली उँभौली भनेको त्यही हो। उँधौली भनेको मङ्सिर पूर्णिमा, उँभौली भनेको चाहिँ तपाईँको वैशाख पूर्णिमा है। अनि त्यसै गरी लिम्बूको मुख्य पर्व चासो, अनि तराली मगरको मुख्य पर्व चैते। यो तराली मगर चाहिँ डोल्पा जिल्लामा मात्रै पाइन्छ, यिनीहरूको मुख्य चाड चाहिँ चैते है। र नेवारहरूको मुख्य पर्व कुन हो भन्दा चाहिँ गठे मङ्गल। र एउटा जानकारी होस्, नेपालमा सबैभन्दा धेरै चाड भएको जाति चाहिँ नेवार जाति हो। र यो गठे मङ्गल भन्ने चाड चाहिँ मनाइसकेपछि, सम्म त यो साउनतिर पर्छ, यो चाड मनाइसकेपछि चाहिँ नेवारहरूको चाड चाहिँ वार रूपमा आउँछन् भनिन्छ कि भनिन्छ। नेवारहरूले 365 दिनमा 366 वटा चाड मनाइन्छ भनिन्छ। तर वर्षको पहिलो चाड भने गठे मङ्गल हो, त्यहाँबाट सुरु भइसकेपछि चाहिँ अन्य चाडहरू आउँछन्। यी चाहिँ महत्त्वपूर्ण चाडहरू हुन्। तथापि नेपालको सबैभन्दा महत्त्वपूर्ण चाड चाहिँ दसैँ, त्यसपछि तिहार होइन, अरू पनि छ, तिज पनि छ, साउनी सङ्क्रान्ति छ, आदि इत्यादि पनि चाड छ। तर महत्त्वपूर्ण चाड भने यिनी हुन्। र अन्तमा राउटेको मुख्य चाड चाहिँ साउनी सङ्क्रान्ति हो। यी विभिन्न जातिहरूको मैले यी चाडपर्वहरूको कुरा गरेँ। अब म चाहिँ यो अन्त्यमा, यो जातिको अन्त्यमा एउटा के कुरा गर्दैछु भने नृत्यहरूको कुरा गर्दैछु है। हुन त यो संसारमा सबै जनावरहरू नाच्छन् कि, मान्छे मात्रै होइन, जनावरहरू पनि नाच्छन्। जस्तो तपाईँलाई भन्नै पर्दा एउटा उद्बला भन्ने एउटा जीव हुन्छ, त्यो त संसारमा यो जिन्दगीभर बाँचेर नि जिन्दगी बिताउने, यस्ता जतिखेर पनि नाच्ने यो जीव जन्तुहरू पनि छन् संसारमा। मान्छेहरू पनि नाच्छन् होइन, रमाइलो उत्सव आदि इत्यादिमा। र यो नेपालमा विभिन्न जातिका आफ्नै किसिमका चाहिँ नृत्यहरू छन् है। यसकै बारेमा म जानकारी गराउँदैछु। र धेरै पटक यो लोकसेवाले पनि यो सोध्ने गरेको छ। र नेपालका 125 जातिहरू मध्ये सबैभन्दा धेरै यो नृत्य अथवा नाच भएको जाति चाहिँ थारू जाति हो है। मैले हिजो पनि भनेको थिएँ, थारूहरू बेसिकल्ली सामान्यतया यो पश्चिम तराईतिर बस्छन् होइन। मैले भन्छु बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ आदितिर। र यिनीहरूको मुख्य पर्वको कुरा गर्नुपर्दा झुमरा होइन, थारूको मुख्य नाच, लट्ठी नाच होइन, अनि तरबारे नाच, अनि त्यसपछि तपाईँको बाह्रमासे नाच भनेको सधैँ नाचे नाच, अनि कटहरे नाच होइन, अनि सखिया, जटजटिन, अनि चाँचरी, रानी नाच, जोगिरा होइन, चोरखोलिया, मयूर नाच र मघौटा है। एउटा जानकारी होस्, यो थारूहरूको महत्त्वपूर्ण चाड भनेको चाहिँ माघे सङ्क्रान्ति हो। त्यो माघे सङ्क्रान्ति जुनमा चाहिँ नाच्ने नाचलाई उनीहरू मघरा अथवा मघौटा भन्छन् है। साँच्चै भन्यो भने सबैभन्दा धेरै चाड भएको नेपाल के अरे नृत्य भएको नाच भएको जाति नै थारू हो। र तपाईँलाई कहिलेकाहीँ चाहिँ यो जुन वस्तुगत प्रश्नमा यो चिल्लो लाउने आउँछन् होइन, त्यो पनि कतिपयको चाहिँ तपाईँले आएन, कन्फ्युज आयो भने चाहिँ यो नसुनेको नाच सुन्नु भने थारूमा लाउँदा केही फरक परेन। यो पनि एउटा यो टिप्स अथवा एउटा कायदा हो है। त्यसपछि दोस्रो धेरै नाच भएको जातिमा चाहिँ मगरहरू पर्दछ है। म पनि यही समूहमा परेँ, यही जातिमा। मगरको मुख्य नाचमा चाहिँ तपाईँको मारुनी है। यो मारुनी भन्ने नाच चाहिँ कस्तो हो भन्नुलाई भने यो केटीको भेषमा, केटीको पहिरनमा अथवा युवतीको पहिरनमा केटाहरूले नाच्ने नाचलाई मारुनी नाच भन्छ। मगरको निकै महत्त्वपूर्ण नाच हो। र एकजना चाहिँ तपाईँको फेरि अरू चाहिँ केटा मान्छे महिलाको भेषमा अथवा महिलाको लुगा पहिरन लगाएर नाच्छन्, तर एकजना चाहिँ तपाईँको लोग्ने मान्छे भएर नाच्छन्, त्यसलाई चाहिँ पुस्रुङ्गे भन्छ। जुन जानकारी रहोस्। त्यसपछि कौरा नाच है, कौरा नाच मगरको महत्त्वपूर्ण नाच, यो मारुनी र कौरा। त्यसपछि भन्नै पर्दा टप्पा, एकदम फास्ट बिटको नाच हो यो चाहिँ
सल्यान तिर नाचिन्छ खास गरी। अनि अर्को भूमे नाच है, मैले भने यो भूमे चाहिँ यो खेत रोप्नुभन्दा अगाडि नाचिने नाच हो। सालेजु है, सालेजु पनि महत्त्वपूर्ण निकै नाच हो भनिन्छ। यो सालेजु नाचको उत्पत्ति नै यो बागलुङमा भएको हो। अनि हुर्रा यो चाहिँ धनकुटामा भएको यसको उत्पत्ति है, यो धरानतिर खुब नाचिन्छ। अनि झ्याम्रे है त, यो झ्याउरेलाई झ्याम्रे भनिन्छ होइन। ख्याली यो मगरहरू पनि यो पुनहरू मगरभित्र पनि पुनहरू नाच्ने महत्त्वपूर्ण नाच हो ख्याली। अनि घाँटु, सोरठी है र पाङदुरे यो मगरका महत्त्वपूर्ण नाच हो। र यहाँहरूलाई यो पाङदुरे नाचको भन्नुपर्दा मगर जाति असाध्यै नै यो रमाइलो गर्ने नाच जाति हो है, जतिखेर पनि रमाइलो गर्नुपर्ने। र यो पाङदुरे नाच चाहिँ कोदो रोप्दा र कोदो टिप्ने बेलामा नाच्ने नाचलाई चाहिँ पाङदुरे नाच भनिन्छ। र यसको अर्थ हुन्छ ताइनेतुईको नाच। ताइनेतुईको अर्थ नै पाङदुरी हो है। पाङदुरीको अर्थ भनिन्छ नि ताइनेतुई हो, यो मगरको नाच पर्दछ। र त्यसपछि गुरुङ, गुरुङको रोदी, घाँटु, सोरठी र पुटपुटी। पुटपुटी भनेको चाहिँ यो गुरुङहरूले बच्चा जन्माइसकेपछि न्वारान गर्ने बेलामा नाच्नेलाई पुटपुटी नाच भनिन्छ। अब यहाँहरूलाई कन्फ्युज भयो होला, यो धेरै पटक लोकसेवाले सोधेको प्रश्न पनि हो। यो घाँटु र सोरठी चाहिँ वास्तवमा 3वटा जातिको नाच हो है, भन्नै पर्दा मगर, गुरुङ र दुराको। अब लोकसेवाले प्रश्न सोधेको छ र सोध्न पनि सक्छ। मानिलिनुहोस् घाँटु र सोरठी नेपालको प्रसिद्ध नाच हो, तलको मध्ये कुन जातिको भनेर सोध्यो। अब कमा दियो गुरुङ, खमा तपाईँको मगर, गमा दुरा, घमा क्षेत्री दियो भने अब तपाईँले कन्फ्युज हुन्छ। 3वटा जातिको घाँटु सोरठी त दुराको पनि हो, मगरको पनि हो, गुरुङको पनि हो। अब यसमा तपाईँले के चाहिँ तपाईँको हेक्का राख्नुपर्छ भने सबैभन्दा पहिलो प्राथमिकता कसलाई दिने भन्दा चाहिँ गुरुङलाई। अनि यदि गुरुङ अप्सन छैन भने मगरलाई, मगर छैन भने दुरा। र अथवा यो 3वटा अप्सन दिएर होइन, जस्तो घाँटु र सोरठी नेपालको प्रसिद्ध नाच हो, तलको मध्ये कुन जातिको हो भनेर सोध्यो भने होइन, सोध्न पनि सक्छ। र सोध्यो भने जस्तो कमा दियो गुरुङ, खमा दियो मगर, गमा चाहिँ दुरा, अनि घमा चाहिँ तलका सबै हुन् भन्दा तलका सबै पनि हुन्। र एउटा जानकारी गरौँ, एउटा प्रश्न यो पनि आएको थियो है, मैले भने घाँटु र सोरठी यो नेपालको महत्त्वपूर्ण नाच हो र मुख्यतया 3वटा जातिको मगर, गुरुङ र दुरा। तर पहिलो प्राथमिकता कसलाई दिने? गुरुङलाई, त्यसपछि मगर, तेस्रोमा दुरा। र त्यो बाहेक यो पनि सोध्न सक्छ तपाईँको अप्सनमा गुरुङ, मगर, दुरा, क्षेत्री पनि दिन सक्छ। अथवा घाँटु र सोरठी नृत्य तलको मध्ये कुन जातिको होइन भनेर सोध्न सक्छ, सोधेको हुन्छ। त्यसमा चाहिँ हेक्का राख्नु होला है त। यसै गरी तामाङ, तामाङको महत्त्वपूर्ण नाच चाहिँ तामाङ सेलो र भोटे सेलो है। उनीहरू चाहिँ यो नाच चाहिँ महत्त्वपूर्ण नाच हो तामाङको। र अर्को सरस्वती नाच। अब नेवार है, नेवार चाहिँ कात्तिके नाच, लाखे नाच, रुद्राणी, इन्द्राणी होइन, आदित्य चाहिँ नेवारीको नाच हो। र अर्को चाहिँ तपाईँको महाकारी नाच छ, यो चाहिँ ज्यापुहरूको, यो नेवार जातिको पनि अलिक तल्लो जाति मान्छ नेवारहरूले। यो ज्यापुको महत्त्वपूर्ण नाच चाहिँ महाकारी नाच हो। यसै गरी माझीको गेहेडी नाच है, सतारको दसैँ नाच अथवा रिन्चे नाच, अनि गन्धर्वको खुकुरी, तरबारे नाच। र एउटा कुरा है, यहाँलाई कन्फ्युज हुने कुरा, यो तरबारे नाच, तरबार नाच चाहिँ थारूको, तरबारे भने चाहिँ तपाईँको यो गन्धर्वको है। एकछिन यो कन्फ्युज नहुनु होला, यो तरबार र तरबारेमा। तरबार नाच चाहिँ थारूको, तरबारे नाच चाहिँ एउटा तरबार एउटा रे छ है, यसमा कन्फ्युज नहुनु। एउटा गन्धर्वको, रे भन्यो भने चाहिँ गन्धर्वको, अनि तरबार मात्रै भन्यो भने चाहिँ थारूको है। र बाहुन क्षेत्रको महत्त्वपूर्ण नाच चाहिँ रत्यौली, सङ्गेनी, बालुन र हनुमान नाच हो है। र बादी समुदायको महत्त्वपूर्ण नाच चाहिँ मारुल्या है। यसै गरी झाँगडको कर्मा धर्मा नाच है। र राईको के हो? चण्डी नाच, हाङसिला, होप्सा नाच। र राईको महत्त्वपूर्ण नाच चाहिँ चण्डी नाच हो। यो साकेला पर्वमा महत्त्वपूर्ण रूपमा नाच्छन् राईहरू। र लिम्बूको महत्त्वपूर्ण नाच चाहिँ कुन? धान नाच हो। र च्याम्रुङ र केलाङ है। धान नाच र च्याम्रुङ कुन जातिको भन्दा लिम्बूको नाच हो है। यो नाचको प्रसङ्ग गर्नुपर्दा नेपालको सबैभन्दा पहिलो डान्स चाहिँ तपाईँको कुन नाच भने चरिया नृत्य है। विच इज द फर्स्ट डान्स अफ नेपाल भनेर यसलाई यदि यहाँलाई प्रश्न सोध्यो भने नेपालको चाहिँ चरिया नाच हो। यो चरिया नाच चाहिँ तपाईँको मुख्यतया यो नेवारको पनि, नेवार जातिको पनि यो बौद्धिस्ट नेवारहरूले, बुद्धिस्ट नेवारहरूले नाच्छन्। र जानकारी होस्, नेवारी जातिमा 2 जाति मात्रै के अरे बुद्ध धर्म मान्छन्।
एउटा साक्की एउटा बज्रचार्य। यो साक्की र बज्रचार्यहरूले चाहिँ यो तन्त्र मन्त्र विधिद्वारा नाचिन्छ। यो नेपालको पहिलो नीति पनि भन्छ यो। तर खैर जेसुकै भए पनि नेपालको महत्त्वपूर्ण नाचहरूको कुरा गर्नुपर्दा चाहिँ यो घाँटो नाच र सोरठी नाच चाहिँ नेपालको महत्त्वपूर्ण नाच हो। र विश्वकै महत्त्वपूर्ण नाच भनेको तपाईँको सुन्नुभयो होला ब्राजिलको साम्बा डान्स है। संसारकै विच इज द मोस्ट पपुलर के अरे डान्स अफ द वर्ल्ड भनेर सोध्यो भने ब्राजिलको साम्बा डान्स हो। संसारकै फेमस डान्स है, आफ्नो नेसनल डान्स हुन्छ है। त्यसो हुनाले यो साम्बा नाच चाहिँ ब्राजिलको नेसनल डान्स हो। जस्तै रुम्बा क्युबाको नेसनल डान्स हो होइन। बोलेरा स्पेनको नेसनल डान्स हो। थुप्रै छन्। जस्तो यो शास्त्रीय पाराको नाच चाहिँ जस्तो कथक नाच इन्डियाबाट सुरुवात भएको यी नाचहरूको कुरा गरेँ। र एउटा के उक्ति छ भने नाचको बारेमा, जो नाच्छ ऊ धेरै बाँच्छ भन्ने एउटा उक्ति छ कि है। र साँच्चै भने नि यो हामी गेट टुगेदर हुँदा त हामी उफ्रन्छौँ, तर यो सुर र तालमा नाचेको नाच चाहिँ अर्कै हुन्छ। साँच्चै भने जो नाच्छ ऊ धेरै बाँच्छ भन्नुको अर्थ नाच्ने मान्छेले के गर्छ, एक्सर्साइज गर्छ। एक्सर्साइज गर्ने मान्छे के हो, निरोगी हुन्छ, त्यसो रोग लाग्दैन, त्यसमा धेरै बाँच्छ भन्नुको अर्थ पनि यही हो। ल है त मैले यो जनजातिको चाडपर्व र नाचको बारेमा यहाँलाई केही जानकारी दिने जमर्को गरेको। अब म चाहिँ तपाईँको भाषातिर जान्छु है त। भाइ बहिनीहरू र अथवा मेरो यो कल्चर र यो भाषाको क्लास सुनिरहनु भएका महानुभावहरूलाई अझ म एकदमै रोचक र नवीनतम र पठनीय कुराहरू पस्कने कोसिस गर्दछु। अब म तपाईँ जान्छु भाषातिर जानेछु है त। भाषा, यो भाषा भनेको के हो भन्नुलाई भने विचारको अभिव्यक्ति पोख्ने माध्यम हो। जस्तो तपाईँ हामी अहिले बोल्दैछौँ, मैले बोले तपाईँले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, केद्वारा? भाषाद्वारा है। भनेको भाषा भने के रहेछ, विचारको अभिव्यक्ति पोख्ने एउटा के हो, माध्यम हो है। र संसारमा टेन्टेटिभली करिब 5000वटा भाषाहरू छन् है। जानकारी अनुसार संसारको सबभन्दा पहिलो भाषा चिनिया र दोस्रो संस्कृत मानिन्छ। कतै कतै संस्कृत नेपालको विश्वकै पहिलो भाषा पनि भनेको छ। तर लोकसेवाले मानेको र कतिपय परीक्षामा चाहिँ यो चिनिया भाषा चाहिँ संसार सबभन्दा पुरानो भाषालाई चाहिँ मान्यता दिएको छ। मलाई जहाँसम्म लाग्छ यो इन्साइक्लोपिडियाले पनि त्यही होला जस्तो लाग्छ। भनेको संसारमा करिब 5000 प्रकारको भाषा छ। तीमध्येमा सबैभन्दा पहिलो भाषा भनेको चिनिया, त्यसपछि संस्कृत लगायत अरू भाषा पनि छ। र विश्वमा 5000 किसिमका भाषाहरू छन्। त्यो मध्येमा सबैभन्दा धेरै भाषा भएको मुलुक चाहिँ कुन हो भन्दा चाहिँ भारत। झन्डै करिब 800 भन्दा बढी अथवा टेन्टेटिभली 1000 भन्नुहोस्। विश्वमा सबैभन्दा धेरै भाषा भएको मुलुक कुन देश रहेछ? भारत। त्यसो भएर भारतलाई त भाषाहरूको चिडियाखाना अथवा के भनिन्छ भन्दा जू अफ द ल्याङ्ग्वेजेस पनि भनिन्छ, अथवा विच कन्ट्री नोन एज जू अफ द ल्याङ्ग्वेजेस भन्ने त्यो कुरा चाहिँ डेफिनेटली अभियसली त्यो कुन देश हो? इन्डिया। भनेको संसारमा सबैभन्दा धेरै भाषा भएको मुलुक चाहिँ भारत, के अरे विश्वको चाहिँ भारत होइन, सबभन्दा धेरै इन्डिया। त्यसपछि दोस्रोमा इन्डोनेसिया पर्छ। इन्डोनेसिया थुप्रै आइल्यान्ड छ। संसारमा सबभन्दा धेरै टापु भएको देश इन्डोनेसिया, टापुपछि चाहिँ इन्डोनेसियन भाषा छन्। त्यसपछि भारतपछि दोस्रो धेरै भाषा भएको मुलुक चाहिँ इन्डोनेसिया हो। र साउथ एसियामा चाहिँ, दक्षिण एसियामा चाहिँ नेपाल चाहिँ, दक्षिण एसियामा 8वटा राष्ट्रहरू छन्। त्यो मध्येमा भारतपछि दोस्रो धेरै भाषा भएको मुलुक चाहिँ हाम्रो देश नेपाल हो है। र यसै गरी धेरै भाषी भएको महादेश चाहिँ अफ्रिका भाषा हो। यो पनि जानकारी होस्। र तर संसारमा सबभन्दा धेरै नागरिकले बोल्ने भाषा भनेको चिनिया भाषा अन्तर्गत पनि मन्दारिन भन्ने भाषा हो, जुन 1 अरबभन्दा बढी नागरिकहरूले बोल्ने गर्छन् है। संसारमा सबभन्दा पहिलो भाषा कुन रहेछ? चिनिया। सबैभन्दा धेरै मान्छेले बोल्ने भाषा कुन हो? मन्दारिन है। चिनिया भाषा अन्तर्गत पनि पर्छ। संसारमा सबभन्दा धेरै भाषा भएको मुलुक कुन हो? भारत अथवा इन्डिया। र यति हुँदाहुँदै पनि सबैभन्दा धेरै देशमा बोलिने भाषा कुन हो? अङ्ग्रेजी भाषा हो र इङ्ग्लिस है। किनभने ब्रिटिसले आफ्नो संसारमा धेरैभन्दा धेरै देशमा उपनिवेश बनायो अथवा कोलोनी बनायो। अनि जहाँ जहाँ उसले आफ्नो उपनिवेश बनाए ती टापु अथवा राष्ट्रहरूमा चाहिँ आफ्नो भाषा संस्कृति पनि लाग्यो। त्यसो हुनाले संसारमा सबैभन्दा धेरै देशमा बोलिने भाषा चाहिँ अङ्ग्रेजी हो। त्यसो हुनाले अङ्ग्रेजी भाषालाई विश्वमा के भनेर चिनिन्छ भने इन्टरनेसनल ल्याङ्ग्वेज भनेर पनि चिनिन्छ, अथवा विच ल्याङ्ग्वेज नोन एज इन्टरनेसनल ल्याङ्ग्वेज अफ द वर्ल्ड भन्यो भने अङ्ग्रेजी भाषा संसारमा सबभन्दा धेरै देशमा बोलिने भाषा। र दोस्रोमा चाहिँ तपाईँको स्पेनिस भाषा पर्छ है। अङ्ग्रेजीपछि विश्वमा दोस्रो धेरै देशमा बोलिने भाषा कुन हो? अङ्ग्रेजी। र संसारमा सबैभन्दा एकदम फास्टेस्ट ल्याङ्ग्वेज भनेको आयरल्यान्डको भाषा हो। र एउटा जानकारी होस्, अङ्ग्रेजी भाषा भन्ने पनि हामीले राम्रोसँग बुझ्ने भनेको ब्रिटिस ल्याङ्ग्वेज र अमेरिकन हो, त्यसपछि अस्ट्रेलियन हो, अरू त हामी बोल्दैनौँ है। बोल्न त त्यहाँ पनि अङ्ग्रेजी लवजकै बोलिन्छ यो उसमा आयरल्यान्डमा। यस्तो फास्ट ल्याङ्ग्वेज कि
यो फुल स्टप र कमा कहाँ छ भने पनि हामी छुट्याउन सक्दैनौँ, एकदम पटटटट बोल्छन्। त्यही भएर संसारकै फास्टेस्ट ल्याङ्ग्वेज भनेको आइल्यान्ड देशको भाषा हो है। भाषाको कुरा गऱ्यौँ। भाषा भने के रहेछ भन्दा विचारको अभिव्यक्ति है, विचारको अभिव्यक्ति पक्ने एउटा के हो माध्यम। जस्तो अहिले मैले बोलिरहेको छु, तपाईँले मैले बोलेको सुनिरहनु भएको छ र बुझिरहनु भएको छ, केद्वारा भन्दा भाषाद्वारा है। अब म नेपालको भाषाको कुरा गर्दैछु। अब 2068 को पछिल्लो जनगणना अनुसार चाहिँ नेपालमा 123 भाषा भनिएको थियो। तर भाषा आयोगले चाहिँ के भन्यो भन्दा चाहिँ 2076 साल कार्तिक 18 गते चाहिँ 6 नयाँ भाषा सिफारिस गरेपछि हाल नेपालमा 129 वटा भाषा रहेका छन् है। अब 129 भाषा छन् भनेपछि पहिला चाहिँ 2068 को जनगणना अनुसार चाहिँ 123 भाषा थियो र गत 2076 कार्तिक 18 गते भाषा आयोगको सिफारिसले के गर्यो, नेपालमा 6 नयाँ भाषा चाहिँ पत्ता लगाए। त्यो कुन कुन हो भन्दा राणा थारू भाषा, यो चाहिँ कञ्चनपुर जिल्लामा बोलिन्छ। अर्को पोइके, यो चाहिँ डोल्पा जिल्लामा बोलिन्छ। अर्को सेराके अथवा सेके, यो मुस्ताङमा बोलिन्छ। र अर्को चौथोमा नार्फु, यो मेरै जिल्ला गोर्खामा बोलिन्छ। अर्को पाँचौँमा नुर्बी, यसलाई लार्के भाषा पनि भनिन्छ, यो गोर्खामा बोलिन्छ। अर्को कुन आछ भन्दा चुम भाषा अथवा यसलाई सियार पनि भन्छ, गोर्खा जिल्लामा बोलिन्छ। अर्थात् 2076 यो कार्तिक 18 गतेदेखि नेपालमा हाल भाषाहरूको सङ्ख्या कति रहेछ भन्दा 129 वटा रहेको छ। र यो भाषा आयोगले चाहिँ 2076 कार्तिक 18 गते चाहिँ 6 वटा नयाँ भाषा चाहिँ सिफारिस गर्यो है। र हाम्रो संविधानको धारा 6 मा चाहिँ के भनेको छ भने नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रिय भाषा हुन् भनेको छ है। र संविधानको धारा 7 मा चाहिँ के भएछ भन्दा सरकारी कामकाजको लागि चाहिँ तपाईँको यो देवनागरी लिपि चाहिँ लेख्नै पर्ने भन्ने बताएको छ। भने हाम्रो देशमा 129 भाषा भए पनि अधिकांश नेपालीले बोल्ने भाषा कुन हो? अधिकांश नेपाली बोल्ने भाषा कुन हो? नेपाली भाषा हो है। यसलाई पर्वती पनि भनिन्छ, खस भाषा पनि भनिन्छ, जुन अहिले म बोल्दैछु तपाईँले सुन्दै हुनुहुन्छ है। र हाम्रो भाषा पनि तपाईँको नेपाली भाषा पनि विश्वमा चाहिँ कम चान्चुनेको भाषा होइन है। मैले भने संसारमा 5000 प्रकारका भाषाहरू मध्येमा हाम्रो भाषा नेपाली भाषाको स्थान चाहिँ 36औं स्थानमा आउँछ। कति स्थानमा आउँछ? 36औं। र यतिसम्म कि 3 वटा सार्क राष्ट्रका 3 वटा राष्ट्रले चाहिँ नेपाली भाषालाई राष्ट्रिय भाषाकै मान्यता दिएको छ। कुन कुन भन्दा भारत, बङ्गलादेश र श्रीलङ्का। भारत, श्रीलङ्का र बङ्गलादेशमा पनि नेपाली भाषा बोलिन्छ। भन्न त तपाईँहरूले भुटान पनि बोल्ने छन् भन्दा, तर भुटानहरूमा चाहिँ नेपाली भाषा बोल्ने के छ प्रतिबन्ध लगाएको छ होइन। त्यसो हुनाले यो शरणार्थीको रूपमा यतैतिर नेपाली बोलिने यतैतिर लखरदे 1991 तिर। त्यसो हुनाले यो विश्वमा चाहिँ नेपाल बाहेक नेपाली भाषाले मान्यता दिने चाहिँ 3 मुलुक कुन कुन हुन्? एउटा भारत, एउटा श्रीलङ्का, एउटा बङ्गलादेश। र भारतले त 1992 मा यो अनुसूची 8 मा नै यो नेपाली भाषालाई के गरेको छ? समावेश गरेको छ है। र नेपाली भाषाको उत्पत्ति कहाँबाट भयो भने जुम्लाको सिजाबाट भएको हो। जुन हामीले नेपाली भाषा बोलेका छौँ, नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको? जुम्लाको सिजाबाट भएको हो है। यो भाषालाई पर्वतीय भाषा पनि भन्छ, खस भाषा पनि भन्छ। अथवा खसहरूले बोल्ने भएको हुनाले यसलाई चाहिँ खस भाषा भनेको पनि हो। र नेपाली भाषाको उत्पत्ति चाहिँ केबाट भएको भन्दा चाहिँ तपाईँको यो संस्कृतबाट भएको। वास्तवमा यो हिन्दी र नेपालीमा खासै त्यति तात्विक फरक छैन। त्यसो हुनाले हिन्दी र नेपालीको आमा नै अथवा जननी नै संस्कृत हो। संस्कृतबाट जन्मेको नेपाली र के रहेछ? हिन्दी। अथवा नेपाली भाषाको उत्पत्ति कुन ठाउँबाट भएको भन्दा जुम्लाको सिजाबाट। र यो भाषालाई के भनिन्छ? पर्वतीय। पर्वतीय र पहाडतिर बोलिने भावनालाई पर्वते, र खसहरूले पहिला बोल्न थाल्ने भएकोलाई के भनिन्छ? खस भाषा भनेर पनि चिनिन्छ। तर यो भाषाले राष्ट्रिय मान्यता कानुनी रूपमा मान्यता चाहिँ नेपाली भाषाले 2015 सालमा मात्रै प्राप्त गरेको है। र यो भाषाको कुरा गर्नुपर्दा तपाईँलाई यो नेपाली भाषाको कुरा गर्नुपर्दा 3 भागमा यो विभाजन पनि गरेको छ है। यो प्राचीन काल, आधुनिक काल र प्राचीन काल, माध्यमिक काल र आधुनिक काल। भनेको नेपाली भाषाको तपाईँको यो प्राचीन काल भन्नाले विक्रम सम्वत 1040 देखि 1549 सम्मको युगलाई चाहिँ नेपाली भाषाको यो प्राचीन काल मानिन्छ। भनेको 11औं शताब्दीदेखि है। यो मध्यकाल भनेको नेपाली भाषाको विक्रम सम्वत 1549 देखि 1958 सम्मलाई के भनिन्छ भन्दा नेपाली भाषाको यो मध्यम काल भनिन्छ। र नेपालमा आधुनिक
भाषाको काल भन्नाले नेपाली भाषाको आदिम काल भन्नाले चाहिँ विक्रम सम्वत 1958 यतादेखि भनिन्छ। अर्थात् गोरखापत्रको स्थापना देव शमशेरको प्रधानमन्त्री कालमा, राणा प्रधानमन्त्री देव शमशेरको पालामा 1958 मा वैशाख 24 गते गोरखापत्रको के हो प्रकाशन भयो। त्यसपछि बल्ल हामीले अहिले जुन बोलेको भाषाहरू चाहिँ प्रयोग गर्न थाल्यो। होइन भने त्योभन्दा अगाडिको भाषा भने यो पृथ्वीनारायण शाहले बोलेको भाषा अथवा भानुभक्तले बोलेको भाषा भनेका जस्तै गएको हुन् खाएको हुन् भन्ने भाषा मात्रै बोलिन्थ्यो। र गोरखापत्रको प्रकाशनपछि 1958 वैशाख 24 गतेदेखि चाहिँ के भयो, नेपाली भाषाले आदिम भाषाको काँचुली फेर्यो। र नेपाली भाषाको उत्पत्ति कहाँबाट भयो भन्दा हामीले जुम्लाको सिजाबाट भन्यौँ। र यो खस भाषालाई राजभाषाको मान्यता दिने पहिलो व्यक्ति चाहिँ यही जुम्लाको राजा नागराज हुन्। र नेपाली भाषाको पहिलो पत्रिका चाहिँ तपाईँको यो विक्रम सम्वत 1942 तिर मोतीराम भट्टले, युवा कवि मोतीराम भट्टले यो गोर्खा भारत जीवन भन्ने पत्रिका चाहिँ नेपाली भाषामा लेखेको पहिलो पत्रिका हो। र नेपालमै यो निस्किएको नेपाली भाषा निस्किएको पहिलो पत्रिका चाहिँ सुधा सागर हो, जुन चाहिँ विक्रम सम्वत 1955 मा निस्किएको पत्रिका हो। भनेपछि नेपालमै निस्किएको नेपाली भाषाको पहिलो पत्रिका कुन रहेछ? सुधा सागर, जुन चाहिँ विक्रम सम्वत 1955 बाट चाहिँ सुरु भएको हो। र नेपाली भाषालाई राजभाषाको मान्यता दिने व्यक्ति को भन्दा मैले नागराज भने हैन। र नेपाली भाषाको आधुनिक काल भन्नाले कुन समयले चिनाउँछ भन्दा गोरखापत्रको प्रकाशनपछि। र त्रिविले भनेको त्रिभुवन विश्वविद्यालयले कहिलेदेखि नेपाली भाषामा परीक्षा लिन थाल्यो भन्दा 2018 साल वैशाख 30 गतेदेखि। भनेपछि त्रिविले भनेको 2015 सालमा चाहिँ यो नेपाली भाषाले कानुनी रूपमा यो राष्ट्रिय भाषाको मान्यता पाए। र अन्ततः त्रिभुवन विश्वविद्यालय चाहिँ 2018 साल वैशाख 30 गतेबाट चाहिँ नेपाली भाषामा परीक्षा लिन थाल्यो। यसै गरी अड्डा अदालतमा नेपाली भाषा मात्रै कामकाजी भाषा कहिलेदेखि बनाइयो भन्दा 2021 साल वैशाख 2 गते। यो निकै महत्त्वपूर्ण मितिहरू छन्, एउटा जानकारी होस्। यो नेपाली भाषा हामीले अहिले जुन बोलिरहेको भाषा नेपाली भाषा हो। यसको उत्पत्ति कहाँ भयो? जुम्लाको सिजा। र नागराजले चाहिँ यसलाई पहिलो राष्ट्रिय भाषाको मान्यता दियो हैन। त्यसपछि नेपाल सरकारले 2015 सालमा कानुनी रूपमा यो राष्ट्रिय भाषाको मान्यता दियो। र त्रिविले चाहिँ 2018 साल वैशाख 30 गतेदेखि यो परीक्षा लिन थाल्यो। र 2021 साल वैशाख 2 गतेदेखि चाहिँ यो अड्डा अदालतमा कामकाजी भाषाको रूपमा चाहिँ प्रयोग गरियो। र भाषा भनेपछि लिपिको कुरा पनि आउँछ। र नेपाली भाषाको मुख्य लिपि भनेको ब्राह्मी लिपि हो। के अरे नेपालको सबैभन्दा पुरानो लिपि चाहिँ ब्राह्मी लिपि हो। र अहिले चाहिँ हाम्रो यो नेपाली भाषा कुन लिपिमा लेखिन्छ भन्दा देवनागरी लिपिमा लेखिन्छ। र वास्तवमा यो भाषा भनेपछि लिपिको कुरा आइहाल्छ। र देवनागरी लिपिमा चाहिँ संसारमा 3वटा भाषा मात्रै लेखिन्छ, नेपाली, संस्कृत र हिन्दी है। र हाम्रो राष्ट्रिय लिपि के रहेछ? देवनागरी। नेपालको पहिलो लिपि ब्राह्मी लिपि भए पनि अहिले हाम्रो राष्ट्रिय लिपि हो देवनागरी लिपि। नेपाली भाषा कुन लिपिमा लेख्छौँ भन्दा देवनागरी हामी लिपिमा के हो लेख्छौँ है। अघि हामीले भन्यौँ नेपालमा 100 कतिवटा भाषा छन् हाल भाषा आएको अनुसार भन्दा 129 वटा भाषाहरू छन्। यो 29 वटा भाषाहरू मध्ये पनि महत्त्वपूर्ण भाषा चाहिँ कतिवटा छन् भन्दा चाहिँ तपाईँको महत्त्वपूर्ण भाषा चाहिँ 10 वटा छन् है। र एउटा जानकारी होस्, नेपालका 129 वटा भाषा मध्येमा 2068 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै बोलिने भाषा चाहिँ नेपाली भाषा, सबैभन्दा कम नेपालीले बोल्ने भाषा चाहिँ अरबी भाषा भनेको छ। जम्मा 8 जनाले मात्रै बोल्छन् भनेको छ। र म अब यहाँहरूलाई नेपालमा बोलिने 10 भाषाको बारेमा केही जानकारी गराउन कोसिस गरेछु। 2068 को पछिल्लो जनगणना अनुसार चाहिँ नेपालमा बोलिने प्रमुख 10 भाषा के हुन् भन्दा यसको सूत्र छ है। ने मै भो था ताने बम डौ। ने मै भो, ने भनेको नेपाली, मै भनेको मैथिली, भो भनेको भोजपुरी भनेको। नेपालमा बोलिने सबैभन्दा धेरै नागरिक बोलिने भाषा नेपाली कति भन्दा 44.6%। अनि मैथिली भाषा कति? 11.7%। भोजपुरी भाषा कति? 6% भन्छु। नेपालमा बोलिने महत्त्वपूर्ण 3 भाषा के रहेछ? ने मै भो, ने भनेको नेपाली, मै भनेको मैथिली, भो भनेको भोजपुरी भनेको। टोटल जनसङ्ख्यामा 44.6% नेपाली भाषा बोल्छन्। दोस्रोमा कुन हो? मैथिली 11.7 र भोजपुरी 60 भने 6%। र एउटा जानकारी होस्, यो मैथिलीमा चाहिँ छि प्रत्यय लाग्छ कि जस्तो अङ्ग्रेजीमा आइट राइसले नेपालीमा म भात खान्छु भन्छ नि, जस्तै नेपाली मैथिलीहरू चाहिँ म भात खान्छु के भन्छन्? हम भात खाइछि भनेर यसरी भन्छन् है। त्यसपछि चौथो भाषामा चाहिँ थारू 5.8, पाँचौँमा ताङ 5.1। एउटा जानकारी होस्, आदिवासी जनजाति मध्येमा चाहिँ सबैभन्दा धेरै बोलिने भाषा भनेको चाहिँ यो तामाङ भाषा हो। तामाङ भाषा चाहिँ सबैभन्दा धेरै
जनजातिले बोल्छन्, 5 तामाङ जनजातिभित्रको 5.1। त्यसपछि नेवार भाषा भनेको 3.2 है। अनि त्यसपछि अर्को आउँछ, त्यसपछि नेवारपछि बज्जिका भनेको 3%। र बज्जिका भाषा चाहिँ हो चाहिँ के भन्नुलाई यो चाहिँ तराई मुलमा बोलिदिन्छ। थारू र भोजपुरीको जुन यो हाइब्रिड हो नि, मिक्सड हो, त्यसलाई भनिन्छ बज्जिका भाषा। अनि मगर भाषा कति 3, अनि डोटेली 3%, उर्दू 2.6 भनेको नेपालको प्रमुख 10 भाषाको सूत्र के रहेछ? ने मै भो था ता ने बमडु। ने भनेको नेपाली, मै भनेको मैथली, भो भनेको भोजपुरी। नेपालको 3 प्रमुख भाषा ने मै भो भनेको नेपाली, भोजपुरी र मैथली। त्यसपछि था भनेको थारू 5.8। एउटा जानकारी छ, अहिले मैले भनेको थिएँ नि, म भात खान्छुलाई मैथिलीमा के भन्छ? हम भात खाइछि। अनि थारूहरूले के भन्छ भन्दा हम भात खाइडु भन्छ त्यसलाई, अथवा मै भात खाइडु भन्छ है। मैथिलमा हम भात खाइछि भन्थ्यो हैन। अनि यो उसमा चाहिँ तपाईको थारूमा चाहिँ यो खाइडु हुन्छ, मै भात खाइडु भन्ने हुन्छ। तामाङमा चाहिँ 5.1%, नेवार 3.2 र काठमाडौँमा सबैभन्दा धेरै बोलिने भाषा चाहिँ नेवारी नै हो। त्यो तपाईँले थाहा होला हैन, नेवारी भाषामा हैन, तपाईँले सुन्नुभयो होला। यो नेवारी भाषा पनि ठाउँअनुसार फरक हुन्छ। जस्तो काठमाडौँ र ललितपुरको मान्छेले पानी आयो भने ल भन्छन्, भक्तपुरको मान्छेले नआउला भन्छ है। ठाउँअनुसार फरक पनि हुन्छन् है। यो जानकारी रहोस्। भनेको नेपालमा कति भाषा छन् भन्दा 129वटा भाषा छन्। सबभन्दा धेरै बोलिने भाषा कुन हो चाहिँ नेपाली। टोटल कति भन्दा टोटल जनसङ्ख्याको 44.6% चाहिँ के बोल्छन् भन्दा नेपाली भाषा बोल्छन्, जुन अहिले म बोल्दैछु र तपाईँहरू सुन्दै हुनुहुन्छ। त्यसपछि 2 चाहिँ मैथिली भाषा 11%। साँच्चै भने तराईको महत्त्वपूर्ण भाषा चाहिँ मैथिली नै हो, यो जनकपुर अथवा 2 नम्बर प्रदेशको भनौँ हैन। यो भाषाको प्रसङ्ग गर्नुपर्दा यो तपाईँको भाषालाई जति कतिपय भाषा चाहिँ लवज अनुसार पनि हुन्छ कि तपाईँको एक अर्काको माया प्रेम छ भने बिस्तारै बोल्दा पनि राम्ररी बुझिन्छ। माया प्रेम छैन भन्ने विचार मिल्यो भने चर्को स्वरले चाहिँ बोलिन्छ। जस्तो तपाईँले झगडा गर्दा तपाईँले बिस्तारै बोलेको पक्कै सुन्नु भएको छैन। जब तपाईँको विचार मिल्दैन नि, अनि एक अर्का बिचमा अलिकति चर्को स्वरमा चाहिँ भोल्युम बढाएर चाहिँ बोल्छन् है। तर कतिपय भाषा यस्ता पनि छन् जस्तो कि तपाईँको यो मैथिली अथवा भोजपुरी नै भनौँ न, मैथिली भोजपुरीहरू चाहिँ सामान्य कुराकानी गरेको पनि कस्तो हुन्छ भन्नु होला नि, एकदम झगडा गरेको जस्तो हुन्छ। तपाईँ जनकपुरतिर जानुहोस्, 2 जना गफ गरेको पनि झगडा गरेको अन्ततिरको झगडा गरेको जस्तो देखिन्छ। तर वास्तवमा त्यो चाहिँ होइन, यो भाषाको चाहिँ ल्याङ्ग्वेज हो। संसारमा असाध्यै नै तपाईँको पोलाइट भाषा, एकदम मिठो भाषा मध्येमा इटालियन अनि बङ्गाली र के पर्छ भन्नु होला भने यो जापानिज भाषा आदिहरू पर्दछन्। यो भाषाको कुरा गऱ्यौँ नि त हामीले। र भाषाको प्रसङ्ग गर्नुपर्दा तपाईँले मिठो बोल्छ नि, जति धेरै मिठो बोल्नेले मृदु भाषा भनिन्छ। जे भने पनि मिठो बोल्यो भने एकदमै तपाईँको के हुन्छ भने अलिकति मर्यादित रूपमा चाहिँ देखिन्छ त्यो व्यक्तिलाई, अथवा एकदमै त्यो मान्छे भलादिने जस्तो लाग्छ है। कतिपय भाषाहरू चाहिँ यस्तो पनि हुन्छ कि आफै नै एकदमै पोलाइट भाषा हुन्छ कि, जस्तो जापानिजहरूले बोल्दा तपाईँको कोनिचिवा भन्दा 5 डिग्री झुकेर चाहिँ बोल्छन्। उनीहरूको तपाईँको त्यस्तो भाषै त्यस्तो छ कि जे भाषा बोल्दा साह्रै एकदम मिठो पोलाइटले बोल्ने कि। जस्तो अब जापानिज भाषामा तपाईँको जस्तो वाट्स योर नेम भन्दा आनो तानो नामाएना नाम देशका, अथवा तपाईँको नाम के हो भन्दा मिठो लवजमा त्यस्तो खालको सुनिन्छ। कतिपय बङ्गाली भाषा पनि त्यस्तै। इन्डिया संसारमा सबभन्दा धेरै भाषा बोलिने मुलुक हो, त्यो मध्येमा पनि तपाईँको यो सबैभन्दा मिठो इन्डियामा चाहिँ एकदम पोलाइट रूपमा बोलिने भन्छ बङ्गाली भाषा हो। र एउटा जानकारी होस्, संसारमा सबैभन्दा धेरै भाषा भएको मुलुक त भारत। तपाईँले यो पनि सोध्नु सक्छ, हिन्दी पछि सबैभन्दा धेरै इन्डियामा बोलिने भाषा के हो भन्दा त्यो चाहिँ फेरि के हो भन्दा चाहिँ तमिल भाषा हो है। तमिल अथवा तमिल होइन, सही तेलुगु भाषा है, सबैभन्दा धेरै बोलिन्छ। र एउटा जानकारी होस्, यो भाषाको कुरा गर्दा यो नेसनल ल्याङ्ग्वेज भन्ने कुरा पनि आउँछ। यो 7 मुलुकका केही भाषाहरू बारेमा जानकारी गराउँछु। नेपालको राष्ट्रिय भाषा के हो भन्दा नेपाली। भारतको राष्ट्रिय भाषा के हो? हिन्दी। पाकिस्तानको के हो? उर्दू। र एउटा जानकारी होस्, पाकिस्तानमा सब राष्ट्रिय भाषा उर्दू भए पनि त्यहाँ सबैभन्दा धेरै मान्छेले बोल्ने भाषा फेरि पन्जाबी हो। जानकारी। भुटानको राष्ट्रिय भाषा के हो? जोङ्खा। बङ्गलादेशको राष्ट्रिय भाषा के रहेछ? बङ्गाली। श्रीलङ्काको राष्ट्रिय भाषा के हो? सिंहाली। अनि मालदिभ्सको राष्ट्रिय भाषा के हो भनेर भन्दा चाहिँ दुहोबी है। यो चाहिँ यो मालदिभ्सको चाहिँ यो देवेई चाहिँ यो मालदिभ्सको राष्ट्रिय भाषा चाहिँ। र अफगानिस्तानको राष्ट्रिय भाषा र यो पास्तु भाषा चाहिँ बढी बोलिन्छन्। कहाँ भन्दा अफगानिस्तान। यो चाहिँ सार्क मुलुकका राष्ट्रिय भाषा हुन् र अन्य मुलुकमा पनि राष्ट्रिय भाषा छन् र आफ्नै देशमै छन् है राष्ट्रिय भाषा। तपाईँ जस्तो जर्मन, फ्रान्स जानुभयो भने उनीहरू त्यहाँ अङ्ग्रेजी बोल्दैनन्, बढी के बोल्छन् भन्दा आफ्नै भाषा चाहिँ बढी चाहिँ के हो बोल्छन्। र संसारमा जति भाषा भए पनि
है। संसारमा जति भाषा भए पनि यो भाषालाई चाहिँ 4 भागमा वर्गीकरण गरेको छ। भनेको भाषाका परिवार कति छन्? 4 प्रकार रहेको छ है। संसारमा जति भाषा भए पनि 5, मैले अघि भने नि 5 प्रकारका भाषाहरू छन् भने यो भाषालाई कति भागमा विभाजन गरेको छन्? 4 प्रकारमा विभाजन गरेको छ। र पहिलो चाहिँ हो भारुपेली है। संसारको सबैभन्दा ठुलो भाषा कुन हो? कुन भाषा परिवार कुन भन्दा भारुपेली। भारुपेली भनेको भारतदेखि युरोपसम्म फैलेको भाषालाई भन्छ भारुपेली। र यसमा चाहिँ संसारमा जति पनि भाषा छ अधिकांश भाषा चाहिँ यसै भित्र पर्छ। भारुपेलीको अर्थ हो भारतबाट अथवा युरोपसम्म फैलेको है। र नेपालमा पनि अधिकांश चाहिँ यही भाषा भारुपेली भाषा बोलिन्छ। भन्नै पर्दा यसमा बोलिने भाषा भनेको हिन्दी, मैथिली, भोजपुरी हैन। अनि तपाईको अवधी, थारू, बज्जिका, राजवंशी, दनुवार, बोटे, माझी, दराई, कुमाल, चुरौटे, उर्दू, पन्जाबी, उडिया, सिन्धी, आसामी, हरियाणी यी भाषा जम्मै यसै अन्तर्गत पर्दछ। कुन भाषा अन्तर्गत पर्दछ भन्दा भारुपेली। संसारको सबैभन्दा ठुलो भाषा परिवार कुन रहेछ? भारुपेली। र यो ईसा पूर्व 4500 वर्ष पहिले पनि यो युरोप र एसिया एकै ठाउँमा बसेर त्यसो हुनाले एकै ठाउँमा बसेर बोल्ने भने यसलाई भारुपेली भनेको। र भारुपेलीको मुख्य वक्तालाई चाहिँ बिरोस भनेर भनिन्छ। र यो नेपालमा चाहिँ यो भारुपेली भाषा परिवार अन्तर्गत चाहिँ 82.06% पर्दछन्। अथवा भाषाको परिवार कतिवटा छ? 4 वटा। संसारको सबैभन्दा ठुलो भाषा परिवार कुन हो भन्दा चाहिँ भारुपेली हो है। भारुपेली हो। र नेपालमा को पनि धेरै मानिसहरूले बोल्ने भाषा चाहिँ के हो रहेछ? भारुपेली। कति प्रतिशतले बोल्छन् भन्दा 82.06%। र दोस्रो ठुलो भाषा परिवार हो भोटबर्मेली भाषा परिवार। यो भनेको चीनको तिब्बतबाट विकास भएको यो भाषा परिवारलाई यो चिनिया तिब्बती वा थाई चाइनिज वा मन्दारिन भाषा भनेर पनि भनिन्छ। संसारमा यो भोटबर्मेली चाहिँ दोस्रो ठुलो भाषा हो। र नेपालमा चाहिँ यो हुन त यो भाषा यो चीन लगायत तपाईको मङ्गोलिया, थाइल्यान्ड हैन, म्यानमार, बङ्गलादेश, यो भारत आदि त्यहाँ बोलिन्छ। तर नेपालमा चाहिँ स्पेसली खास गरी चाहिँ मतवाली वर्ग भनिन्छ नि है। यो वर्गले बोल्ने भाषा अथवा मङ्गोल अनुहार भएले बोल्ने भाषाले के भनिन्छ? भोटबर्मेली भनिन्छ। र खास गरी चाहिँ नेपालमा यो भोटबर्मेली भाषा बोल्ने चाहिँ यो सेता मौराली भनिन्छ। से भनेको के हो? शेर्पा। ता भनेको तामाङ, म भनेको मगर, गु भनेको गुरुङ, रा भनेको राई, ली भनेको लिम्बू यो जातिले बोलिन्छ। लगायत त्यसको अलावा नेवार, चेपाङ, सुनुवार, थामी, धिमाल, जिरेल, लोमी, डोल्पो, हायु, कुसुन्डा, राजी, राउटे, मेचे, दुरा, थकाली, छन्त्याल आदिले बोल्ने भाषा कुन अन्तर्गत पर्छ भन्दा भोटबर्मेली। संसारमा 4 भाषा परिवार छ। त्यो मध्येमा नेपालको पनि सबभन्दा ठुलो भाषा परिवार चाहिँ हामीले भने भारुपेली, दोस्रो भोटबर्मेली, र तेस्रो अन्तर्गत चाहिँ तपाईँको आग्नेय भाषा परिवार। यो आग्नेय भनेको यो भाषाको मूल थलो चाहिँ यो दक्षिण पूर्वी एसियाली नै हो हैन। यो भाषा भारतको आसाम, बङ्गाल, बिहारको सन्थाल समुदायमा सतारहरूले बोल्छन्। र भनाइको मतलब यो नेपालमा पनि यो आग्नेय भाषा बोल्ने जाति भनेको चाहिँ यो सतार अथवा सन्थाल हो। र यो खासमा यो भाषा यो खडिया अडिया भाषा अन्तर्गत पर्छ। र नेपालमा चाहिँ यो आग्नेय भाषा कुन जातिले बोल्छन् भन्दा चाहिँ यो सतार जातिले बोल्छ है। र चौथो भाषा परिवार चाहिँ द्रविड भाषा परिवार है। यो भाषाको मुख्य क्षेत्र भनेको चाहिँ भारत हो के है। भनेको साउथ इन्डियामा दक्षिण भारततिर अधिकांशले बोल्ने भाषा भनेको द्रविड भाषा परिवार अन्तर्गत पर्छ। जस्तो भारतमा तमिल, तेलुगु, मलायालम, कन्कड, सेन्तमिल, कन्नडा, कोलामी यसै भाषा परिवार अन्तर्गत पर्दछन्। र नेपालमा चाहिँ यो भाषा चाहिँ बोल्ने भनेको यो झाँगड र किसान जातिहरूले बोल्दछन् है। र भाषाका 4 परिवार छन्। मैले के भने भारुपेली भाषा परिवार सबभन्दा ठुलो। यो भारतदेखि युरोपमा फैलिएको हुनाले यो भाषा परिवारको नामै के हो? भारुपेली। दोस्रो चाहिँ के भयो? भोटबर्मेली। यसलाई चिनिया अथवा थाई चाइनिज भाषा पनि भनिन्छ। त्यसपछि तपाईको तेस्रोमा मैले भने आग्नेय द्रविड। हुन त आग्नेय र द्रविडको उस्तै उस्तै छ भनेको नेपालमा कुल 100 कति 29 भाषाहरू छन्। र 129 भाषा मध्येमा नेपालको 10 ठुला भाषा भनेको अहिले मैले भने सूत्रमा ने, मै, भो, था, ताने, बमटो। ने भनेको नेपाली, मै भनेको मैथिली, भो भनेको भोजपुरी, था भनेको थारू, ता भनेको तामाङ, ने भनेको नेवार हैन। अनि बमटो ब भनेको बज्जिका, अनि म भनेको मगर, अनि डो भनेको डोटेली, ओ भनेको के रहेछ? उ भनेको उर्दू। नेपालको 10 प्रमुख भाषा।
र नेपालमा सबैभन्दा कम मानिसले बोल्ने नेपाली बोल्ने भाषा चाहिँ अरबी भाषा, जम्मा एकै परिवारका 8 जनाले मात्रै बोल्ने गर्छन् भन्ने एउटा मान्यता छ। यो भाषाको कुरा आइसकेपछि यसको लिपिको पनि तपाईँको कुरा आउँछ र विभिन्न जातिहरूको भाषाको आफ्नै लिपिहरू छ र कतिको त तपाईँको यो लिपिहरू पनि हराइसकेको छ। त्यसो हुनाले जसको लिपि छैन त्यसलाई चाहिँ बोल्न चाहिँ के हुन्छ, अप्ठ्यारो हुन्छ। भन्नै पर्दा न्याउरी लिपि कुन भाषा लेखिन्छ भन्दा रञ्जना लिपि है। अनि गुरुङ भाषा के उसमा लेखिन्छ भन्दा चाहिँ यो खेमा लिपिमा लेखिन्छ। मगर भाषा कुन लिपिमा लेखिन्छ भन्दा अक्खा लिपिमा लेखिन्छ। यसै गरी राई भाषा कुन लिपिमा लेखिन्छ भन्दा ब्राह्मी लिपिमा। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ भन्छ सिरिजङ्गा लिपिमा लेखिन्छ है। र एउटा जानकारी रहोस्, यो तपाईँहरूलाई कन्फ्युज हुने लोकसेवामा, जस्तो एउटा खाम्ची छ कि राउटेले बोल्ने भाषा र चेपाङले बोल्ने भाषा उस्तै उस्तै सुनिन्छ, खाम्ची र खाम्ची लेखेर है। राउटेले बोल्ने भाषा चाहिँ खाम्जी जी है, चेपाङले भाषा बोल्ने भाषाले के भन्छ खाम्ची है। जानकारी होस्, यो जनरल नलेजमा कतिपय तपाईँलाई कन्फ्युज गराउने यो प्रसङ्गहरू छन्, त्यो मध्येमा चाहिँ यो पनि एउटा खाम्ची र खाम्जी। खाम्ची भनेको चाहिँ कसले बोल्ने भन्दा चेपाङले, खाम्जी भनेको राउटेहरूले बोल्ने भाषालाई के भन्छ खाम्जी। र भाषा भनेको के हो भन्दा यो मनको अभिव्यक्ति पोख्ने अथवा विचारको अभिव्यक्ति एउटा के हो, माध्यम हो। र यसलाई जति मिठो तरिकाले बोल्यो उति चाहिँ सुन्नमा के आउँछ, रोचक हुन्छ, एकदमै मर्यादित हुन्छ है। यही कुरा हुन्। र नेपालमा 129 भाषाहरू छन्। करिब करिब यो क्लास चाहिँ यो मैजा हुन लागेको छ। भाइ बहिनीहरूलाई कोही त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ। यो भाषा सम्बन्धी कन्फ्युज भएको कुरा केही छ भाइ बहिनीहरूलाई? नेपालमा कति भाषा छन् भन्नुभयो अरे? 129 भाषा 2068 को जनगणना अनुसार चाहिँ 123। तर अहिले मैले भनेको थिएँ नि 2076 साल कार्तिक 18 गते चाहिँ नेपाल भाषा आयोगले 6वटा भाषा चाहिँ पत्ता लगायो हैन। अनि त्यसो हुनाले हाल नेपालमा भाषा आयोगको अनुसार चाहिँ कति भाषा छ? 129 भाषा छ। अरु के छ कसैलाई? र संसारको पहिलो भाषा मैले यहाँलाई के भने चिनिया, दोस्रो चाहिँ संस्कृत, र संसारमा सबैभन्दा धेरै भाषा भएको मुलुक चाहिँ भारत, जहाँ झन्डै झन्डै टेन्टेटिभली 1000 जति भाषा छन्। र एउटा जानकारी होस्, नेपाल पनि यो दक्षिण एसियामा चाहिँ साउथ सार्क कन्ट्रीमा चाहिँ भारतपछि दोस्रो धेरै भाषा भएको मुलुक हो। कसैले के कन्फ्युज छ अथवा मतलब केही त्यस्तो जिज्ञासा लाग्छ भन्नुहोस्, भन्ने कोसिस गर्छु। भाषा भनेपछि लिपिको कुरा पनि आउँछ है। र नेपालको सबैभन्दा पुरानो लिपि चाहिँ यो ब्राह्मी लिपि हो। तर अहिले हाम्रो चाहिँ कुन लिपिमा यो लेखिएको छ भन्दा चाहिँ देवनागरी लिपिमा लेखिएको छ। र एउटा जानकारी रहोस्, यो नेपालको भाषालाई चाहिँ 3 भागमा वर्गीकरण गरेको छ। अहिले मैले भनिहालेँ, यो 11औं शताब्दीदेखि 1549 सम्म चाहिँ यो के भन्छ प्राचीन काल। त्यसपछि 1549 देखि 1958 सम्म चाहिँ तपाईको माध्यमिक काल। त्यसपछि 1958 अथवा यो 1958 वैशाख 24 गतेदेखि गोरखापत्रको प्रकाशन भएपछि बल्ल यो आधुनिक भाषाको रूप धारण गरेको है। होइन भने तपाईको यो गोरखापत्र स्थापना गर्नुभन्दा अगाडि चाहिँ यो आदिकवि भानुभक्तले बोलेको जस्तो, पृथ्वीनारायण शाहले बोलेको जस्तो गाएको हुन् खाएको हुन् मात्रै भन्थ्यो। अहिले हामी जुन भाषा बोल्दैछौँ नि हो त्यो चाहिँ त्यसको भाषाको रूप परिवर्तन भएर कहिलेदेखि आयो भन्दा यही उबाट आयो, गोरखापत्रको प्रकाशनपछि बल्ल हामी बोल्दैछौँ। अरु कसैलाई केही छ? सर त्यो नयाँ भाषाको नामहरू भनिदिनु न। कुन भाषाको भन्नुभयो? नयाँ 6वटा भाषा। ए 9वटा 6वटा भाषा है। ल टिप्नु हुन्छ भने म तपाईलाई विस्तारै भन्ने कोसिस गर्दैछु। यो 2000 मैले कति भने 2076 साल कार्तिक 18 गते है भाषा आयोगले 6वटा भाषा नयाँ पत्ता लगायो। र एकमा लेख्नु त राणा थारू है। मैले तपाईलाई हिजो पनि भनेको थिएँ, यो थारूहरू मध्येमा पनि जस्तो दाङको थारूलाई डगर थारू भनिन्छ, यो कञ्चनपुर कैलालीतिर बस्ने थारूलाई चाहिँ राणा थारू भनिन्छ। यो राणा थारू चाहिँ यो थारू मध्ये आफूलाई अलि उपल्लो कोटिको उच्च कोटिको मान्छन् के हो, त्यो राणा थारूले बोल्ने भाषा यो कञ्चनपुरमा देखा परेको यो। अनि अर्को चाहिँ पोइके भन्ने भाषा, यो चाहिँ डोल्पा जिल्लामा, यो डोल्पा जिल्लामा खास गरी चाहिँ यो
यो डोल्पो भन्ने जाति बस्छन् हैन। यो डोल्पो जातिले बोल्ने भाषालाई के भन्छ पोइके, र पोइके भाषा पनि नयाँ भाषा पनि भेटाइयो दुई हो। र तेस्रो चाहिँ सेराके अथवा सेके पनि भनिन्छ। यो कुन जिल्लामा बोलिन्छ भन्दा मुस्ताङ है। सेराके तीन। चारमा चाहिँ के हो नार्फु, यो शेर्पा समुदायले बोल्ने नै हो। यो मेरै जिल्लाको एकदम उत्तरी क्षेत्र तिब्बतसँग जोडेको छ नार्फु है। चौथो यो कुन जिल्लामा बोलिन्छ गोर्खा। अनि अर्को एउटा गोर्खाकै यो लार्केतिर नुर्बी भन्ने एउटा उ छ तपाईको उपत्यका। यो नुर्बी उपत्यकामा बोल्ने अथवा यसलाई लार्के भाषा पनि भनिन्छ है। पाँचौँमा नुर्बी अथवा लार्के कुन जिल्लामा भेटाइएको भाषा गोर्खा। अनि अर्को चाहिँ चुम, यो चुम पनि चुम भ्याली नै हो एका उपत्यका। यो चुम अथवा यसलाई सियार पनि भन्छ, सियार जातिले बोलिने भाषा हो र यो पनि कुन जिल्लामा बोलिन्छ गोर्खा। अर्थात् भाषा आयोगले यो पछिल्लो पटक भनेको 2076 कार्तिक 18 गते यो सिफारिस गरेको छ नयाँ भाषा के रहेछन्। 1 राणा थारू कुन जिल्लामा बोलिन्छ कञ्चनपुर। 2 पोइके कहाँ बोलिन्छ डोल्पा। 3 कुन हो सेराके अथवा सेके कुन जिल्लामा बोलिन्छ मुस्ताङ। 4 नार्पु कुन जिल्लामा बोलिन्छ गोर्खा। 5 नुर्बी कहाँ लार्के अथवा गोर्खा जिल्लामा बोलिन्छ। नुर्बी भन्नु र लार्के भन्ने एउटै भाषा हो, यो गोर्खा जिल्लामा बोलिन्छ। अन्तिम चाहिँ चुम भाषा अथवा यसलाई सियार भाषा पनि भनिन्छ, गोर्खा जिल्लामा बोलिन्छ। भनेपछि नेपालमा कुल भाषाको सङ्ख्या हाल 129 वटा छ। त्यो मध्येमा सबैभन्दा नेपालीले बोल्ने भाषा भनेको हामीले बोलिरहेको नेपाली भाषा हो। यो भाषालाई खस भाषा अथवा पर्वतीय भाषा पनि भनिन्छ। टोटल जनसङ्ख्याको 44.6% नेपाली भाषा बोल्छन् हैन। र नेपाली भाषाको उत्पत्ति कुन स्थानबाट भयो भन्दा जुम्लाको कहाँबाट सिजाबाट भयो। र नेपाली भाषालाई अथवा खस भाषा अथवा पर्वतीय भाषा राजभाषाको मान्यता दिने पहिलो राजा चाहिँ नागराज जुम्लाको राजा। र नेपाली भाषाले कहिलेदेखि आधुनिक काल चाहिँ धारण गर्न सक्यो भन्दा 1958 वैशाख 24 गते अथवा गोरखापत्र प्रकाशन भएपछि। र यो नेपाली भाषाले राष्ट्रिय भाषाको मान्यता कानुनी रूपमा कहिले प्राप्त गर्यो भन्दा 2015 सालको संविधानमै लेखिएको छ 2015 सालदेखि। र त्रिविले चाहिँ 2018 साल वैशाख 30 गतेदेखि के भयो भन्दा त्रिविले पनि नेपाली भाषामा परीक्षा लिन थाल्यो। र अन्ततः 2021 साल वैशाख 2 गतेदेखि के भयो भन्नुलाई भने यो सरकारीको कामकाजी भाषा चाहिँ बनाइयो। भनेको सरकारी कामकाजी भाषा भन्नाले यो हाम्रो कुनै पनि यो जुन छ नि तपाईको महत्त्वपूर्ण कागज चाहिँ नेपाली भाषा बाहेक कुनै अरू भाषामा पनि लेखिँदैन। यो कहिले बनाइयो नेपाली भाषाले सरकारी भाषा अथवा कामकाजी भाषा भन्दा 2021 साल वैशाख 2 गते। र नेपाली भाषा पनि संसारमा कम चान्ने भाषा छैन है। मैले भने टेन्टेटिभली 5000 प्रकारका भाषा मध्येमा नेपाली भाषाको स्थान चाहिँ कतिौं स्थान आउँछ 36औं स्थानमा आउँछ। र यो पनि जानकारी रहोस्, यो अस्ट्रेलियाको तस्मानिया भन्ने टापु छ, त्यहाँ त तपाईको साँच्चै भन्यो भने अंग्रेजीपछि दोस्रो भाषा नै नेपाली भाषा हो। र यही तपाईको 2076 सालको दशैंमा त त्यहाँ तपाईको यो त्यहाँको प्रधानमन्त्रीले नेपाललाई शुभकामना दिँदा नेपाली भाषा पनि बोले है। नेपाली भाषाको त्यस्तो के छ स्थान छ। र तीनवटा देशले त नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको छ। कुन कुन भन्दा भारत, बङ्गलादेश र श्रीलङ्का। भनेको नेपाल बाहेक नेपाली भाषालाई राष्ट्रिय मान्यता दिने देशहरू चाहिँ बङ्गलादेश, भारत र श्रीलङ्का। र भारतले चाहिँ सन् 1992 मा उनीहरु छ है। र अर्को यसैमा भन्नुपर्दा यो भाषा सम्बन्धी हेर्ने मुख्य निकाय चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ के हो युनेस्को हो। र यो फेब्रुअरी 21 लाई चाहिँ यो युनेस्कोले मातृभाषा चाहिँ दिवस मान्ने गरेको छ। यो पनि यहाँलाई मैले जानकारी गराउँदै छु ल है त। अरु कसैलाई केही छ कन्फ्युज छ भने भन्नुस् ल। अब अलिकति बाँकी छ, म यो 2-4 मिनेटमा यो के भन्न चाहन्छु भन्ने यो पढ्नु चाहिँ ठुलो कुरो होइन। हेर्नुहोस् है, तपाईले दिनैपछि विभिन्न यो विज्ञहरूको बारेमा धेरै धेरै ज्ञानहरू चाहिँ लिनु भएको छ। यो पढ्नु सुन्नु लिनु ठुलो कुरो होइन के। पढेको कुराले तपाईले कति बुझ्नु भएको छ र बुझेको कुरालाई जिन्दगीमा कति एप्लाई गर्नु भएको छ है, उपयोग गर्नु भएको छ, त्यो चाहिँ ठुलो कुरो हो है। म फेरि पनि भन्दैछु। र यो पढ्ने सन्दर्भमा पनि सबैभन्दा यो ब्रह्म मुहुर्त है, जस्तो अनन्तराम केसी सर लगायत अन्य विज्ञहरूले पनि यहाँले भन्नु होला, यो बिहान 4 बजेदेखि बिहान 7 बजेसम्म ब्रह्म मुहुर्त भनिन्छ के। त्यो ब्रह्म मुहुर्त भनेको तपाईको जे पढे पनि तपाईको एकदम यो उ हुन्छ नि मस्तिष्क एकदम तरताजा के, एकदम ताजगी एकदम फ्रेस हुन्छ। त्यसो हुनाले म त के भन्छु भने यहाँले भाइ बहिनीहरूलाई यो लकडाउन जुन छ नि यो एकदमै
साँच्चै भने यो परीक्षा दिनको लागि चाहिँ उपयुक्त समय परीक्षार्थीहरू अथवा परीक्षा दिन जुन चाहिँ बसिरहनु भएको छ क्याडेटको लागि अथवा इन्सपेक्टर असै अथवा शाखा अधिकृत नासु है विभिन्न सेक्टर भनौँ न ब्याङ्किङ सेक्टर आदि इत्यादिमा यो भनेको तपाईँको एकदम सुवर्ण गोल्डन चान्स हो यो बेलामा एकदम है। पढ्ने भनेको पनि पढ्ने रहने चाहिँ होइन है। म त के भन्छु भने तपाईँको बिहान उठ्नुहोस् सकेसम्म 5 बजेतिर सर हेलो भीम सर सङ्गीता गुड इभिनिङ सर। गुड इभिनिङ डियर। के सरको सुन्ने त है? हजुर म सुनिरहेको छु सर। सरको सुनिरहेछ अहिले? भीम सरको हराउनु भयो त भनेको। हेलो हेलो जानुभयो सर त। सङ्गीता भीम सर सुन्नु भएन त भनेको। ए जानुभयो? सकियो सर आज सरको। तिमीहरू कतिजना छ रेगुलर हुने? मैले चाहिँ अहिलेसम्मको यो 1 महिना प्लस होइन हाम्रो यो क्लास हामीले अनलाइन जुम क्लासमा मैले मूल्याङ्कन गरे अनुसार सङ्गीताले र पुकार भाइले चाहिँ विशेष स्कलरसिप डिक्यानबाट विशेष गिफ्ट ह्याम्पर पाउँदैछ है। आई एम भेरी ह्याप्पी विथ यु डियर पुकार सङ्गीता। थ्याङ्क यू सर। डेडिकेटेड प्लस रेगुलर आइरहेछ होइन, स्टुडेन्टमा हुनुपर्ने क्वालिटी छ। आई एम भेरी ह्याप्पी। वेयर एभर यु गो यु विल बी सक्सेसफुल होइन। तिमीले आफूले आफूलाई एकचोटि प्रुभ पनि गरिसकेका छौ। अरू आगामी दिनमा पनि यु पिपुल विल बी इन द टप। अरू भाइ बहिनीहरू पनि राम्रोसँग पढ, राम्रो गर। यो त अति लाजमर्दो। मलाई त यति अहिले यो लकडाउनमा न केही छ न केही छ, घरमा बसेर के न पुरा होइन गर्छु, पुरै बागै मार्ला जस्तो गरेर नआइदिने होइन। दिनको 2-3 घन्टा टाइम छुट्याएर केही कुरा सिकौँ होइन। जानेकै कुरा होला तर कमसेकम मोटिभेट गर्छ यसले, अलिकति जोस बढाइदिन्छ होइन, आलस्य हटाइदिन्छ, छुट्टै किसिमको ग्रुम अप गर्छ भनेर रेगुलारिटी हुँदा पनि हुन्छ। तर यहाँनिर त पुरा हराइदिने मान्छेहरू। ओ गड, म त सक्ड भइरहेको छु मान्छेहरूको देखेर। यत्रो मान्छेहरू बिहान डिआई साहबको एउटा हिस्ट्री हो। एउटा तिमीहरू भोलि जागिर खायो भनेपछि इन्सपेक्टरबाट खायो भने डिआइजी भन्नु भनेको त्यो राजा बनेकै हो। लप्टनबाट गएर होइन चिफ बने जस्तै हो अथवा ब्रिगेडियर बने जस्तै हो। त्यस्तो मान्छेहरूले कमसेकम उनीहरूले एक्सपिरियन्स सेयर गरिरहेछ आफ्नो जीवनको भोगेका कुराहरू। त्यस्तो कहाँ सुन्न पाइन्छ होइन। पहिलेका बुढा पुरानाले ट्रान्सफर गर्थे आफ्ना छोरा नातिलाई, बुझाउँथे, त्यो चलन थियो। अहिले त छैन, कसैले पनि बुझाउन, कसैलाई पनि मतलब छैन, आफ्नो छ। यो लकडाउन पिरियडमा त कमसेकम होइन अलिकति भए पनि के कुराहरू सिकौँ भनेर यत्रो एक्सर्साइज गरेर होइन टेन्सन यत्रो लिएर गराइदिएको। मलाई लाजा मर्नु बनाइसक्यो बच्चाहरूले। सङ्गीता यस सर। है, पुकार कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर। लकडाउन हामी त डिक्यान खोलिसक्यो होइन, अस्तिदेखि हामी खोलेको छ। अब सिचुएसन हेरेर यसो फाटाफुट्टा क्लासहरू चाहिँ अब रन गर्नुपर्छ। अझै त गाह्रै छ होइन। अब जस कलहरू आउने मान्छेहरू 1-2 जना 2-4 जना भिजिट गर्दो रहेछ दिनमा। हामी 1 गतेदेखि चाहिँ डिक्यानमा सरहरू जसाबहरू आएर बस्ने गरेछ। अब तिमीहरूको अझै 2-4 दिन हेरौँ, त्यसपछि फर्मल क्लासहरू गर्नुपर्छ होला होइन। लोकसेवाको के कस्तो प्याटर्न आउँछ त्यही किसिमले। अनि ठिकै छ नि? हजुर सर। अरू ठिकै छ नि सबै? हजुर सर सब ठिक छ। अहिले क्लासहरु लिइरहेको छौँ, रमाइलो भइरहेको छ। बिहानको क्लास कस्तो रह्यो नानी? सर एकदम राम्रो रह्यो नि। जब हामीहरूले अब कस्तो भन्दाखेरि हामीहरूले आफूसँगै भएको कुरा नि युटिलाइज गर्दैन रहेछौँ भन्ने कुरा बुझेँ है। मैले चाहिँ अब अघि सरले एउटा स्टोरी सुनाउनु भएको थियो सरलाईको, त्यो बाढी आउँदाखेरि मान्छेहरू डुब्यो, हामीले डोरी भएर नि युज गर्न सकेनौँ भन्ने कुरा। त्यो चाहिँ आफूलाई नि महसुस भयो कि मलाई नि हाम्रो त तराईतिर नि बाढी आउँदाखेरि
धेरै कस्तो हुन्थ्यो त्यही पनि हामीले केही गर्न सक्दैन थियो केही भएन मात्र भने गर्न चाहिँ नजाने त्यस्तोहरू धेरै कुराहरू सिक्न पाइरहेछौँ सर हो अब मेरो पनि त्यही हो मेरो तिमीले एकजनाले मात्रै राम्रो कुरा सिक्यो भने पनि म चाहिँ एकदमै धन्य हुन्छु हैन मेरो आफ्नो जुन मिसन छ त्यो चाहिँ फुलफिल हुन्छ त्यही भएर आई एम भेरी ह्याप्पी हैन मैले सटडाउन गरिदिउँ जस्तो पनि लागिरहेको थियो कमसेकम हैन राम्रो कुरा सिकिरहेको छ सङ्गीताले सिकाएको छ पुकारले सिकाएको छ भनेदेखि वाइ नट भनेर म चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर राखिरहेको छ भोलि चाहिँ सायद तिमीहरूले पहिले पनि भेटेको के पेम्बा दोर्जे शेर्पा सर छ नि नानी देख्यौ डिक्यानमा हजुर भेट्यौ सर डिक्यानमा हामीहरु नक्षत्रसँग एकपलमा 20 चोटी सर माथा चढेको 8 चोटी गिनिज वर्ल्ड रेकर्ड राखेको हैन भोलि चाहिँ उले त्यो शेयर गर्दैछ विशेष गरी क्लाइमेट चेन्जको बारेमा बेस गरेर उले आफ्नो एक्सपिरियन्स 20 चोटी चढ्दाखेरि कुन के देख्यो भन्ने कुराहरू हैन सर माथाको चुचुरोमा पुगे बराबरको एउटा भोलि फ्लेभर आउँछ जस्तो लागिरहेछ है भोलि बिहानमा चाहिँ मित्र घिमिरे सरको छ त्यो संगीता मेसेज कन्भे गरिदियो है जीके को मित्र घिमिरे सरको अस्ति राम्रो थियो नि है हजुर सर मित्र घिमिरे सरको 8 बजेदेखि 9 बजेसम्म हुन्छ 9 बजेदेखि अनि सक्सेस समिट हुन्छ अनि त्यसै गरेर पछि शुक्रबार चाहिँ तिम्रो कर्ण साकिएको छ कर्ण साकिएको सम्भावना नेपालमा सम्भावना कर्ण साकिएलाई चिने छ नो सर कर्ण साकिए भनेको एकदमै राम्रो सोच मोज खोज भन्ने यो उहरू निकालेका छन् नि बुक राइटर हुन् नेपालको हैन एन्टरप्रेन्योर हुन् राम्रो मान्छे हुन् उनको छ अनि त्यसको भोलिपल्ट तिलगङ्गा आँखा हस्पिटलको नेपालकै टप डाक्टर आँखा डाक्टरको क्लासहरु छ साथीहरुलाई मेसेज कन्भे गर अनि भोलिको क्लासको लागि चाहिँ विशेष गर है भन्दियो हुन्छ सर मेसेज मलाई त दिक्क लागिसक्यो नानी जो आउँछन् मैले अब त्यो उ नगर्ने कतिलाई गर्ने हो ल आऊ भनेर हरेक दिन भन्नु पर्ने त्यस्तो पनि हुन्छ कोही ल wish you good luck wish you have a wonderful evening hey enjoy your time guys thank you sir okay take care